आज हामी ब्रोकर एकाउन्टमा कोलेट्रल कसरी डिपोजिट गर्ने भन्ने विषयमा भिडियो ल्याएको छु। सबभन्दा पहिला आफ्नो टिएमएस ब्रोकर एकाउन्टमा लगइन गर्नु होला। यहाँ मेरो छ 49 नम्बरको ब्रोकर एकाउन्ट, त्यसमा लगइन गरिरहेको छु। क्याप्चा फिलअप गर्नुपर्छ सबभन्दा पहिला। यहाँ फन्ड म्यानेजमेन्टमा क्लिक गरिसकेपछि कोलेट्रल म्यानेजमेन्ट क्लिक गरी फन्ड लोड भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि ब्याङ्कमा हामीले कनेक्ट आइपिएस र प्रभु ब्याङ्क र ग्लोबल आइमीको खाता छ भने सिम्पली हजुरले त्यहाँबाट पनि मोबाइल ब्याङ्कबाट गर्न सक्नुहुन्छ। हामीले कनेक्ट आइपिएसबाट गरिरहेछु। 3000 एमाउन्ट लेख्ने, पेमेन्ट टाइपमा कोलेट्रल डिपोजिट छ, यहाँ कोलेट्रल डिपोजिट लेखिदिनु रिमार्कमा अनि सबमिट गरिदिनु होला। यहाँ यस गरिदिनु होला। यस गरिसकेपछि यस्तो इन्टरफेस ओपन हुनेछ हजुरकोमा। अनि यहाँ हामीले युजर आइडी हाल्नुपर्छ कनेक्ट आइपिएसको। युजर नेम हालिसकेपछि यहाँ हामीले क्याप्चा फिलअप गर्नुपर्छ, जुन हामीले यहाँ क्याप्चा बुझ्नुहुन्न भने यहाँ रिफ्रेस गरेर अर्को पनि क्याप्चा राख्न सक्नुहुन्छ। यहाँ क्याप्चा हालेर साइन इन गर्नु अनि फेरि पासवर्ड माग्छ। पासवर्ड हालिसकेपछि यहाँ ब्याङ्क एकाउन्ट सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरिसकेपछि हजुरले वान टाइम पासवर्ड ओटिपी माग्छ, जुन कनेक्ट आइपिएस खोल्दाखेरि जुन नम्बर दिनुभएको थियो त्यही नम्बरबाट आउँछ ओटिपी। त्यो ओटिपी यहाँ राखिदिनु होला। मेरोमा आइरहेछ, अलि ढिलो भइरहेछ। हेर्न सक्नुहुन्छ आइसकेछ। मैले यसलाई सिम्पली कपी गरिरहेछु। कपी गरिसकेपछि यहाँ पेस्ट गरिदिएँ मैले अनि सबमिट गरिदिएँ। एकछिन पछि आफै लोड हुनेछ यो। हेर्न सक्नुहुन्छ मेरो एकाउन्टबाट कटिसक्यो अनि यो कनेक्ट आइपिएसको चार्ज पनि काट्छ 5 रुपियाँ एकपल्टमा। यो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरले। रिफ्रेस गरेर हजुरले हेराउँछु म। हेर्न सक्नुहुन्छ रिफ्रेस गरिसकेछु म। रिफ्रेस गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेस भन्ने अप्सन आएको छ। सक्सेस भन्ने अप्सन छ यहाँ। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ 3000 मेरो डिपोजिट भइसकेको छ। डिपोजिट भइसक्यो। यहाँ हजुरले फन्ड सेटलमेन्ट वा फन्डको हिस्टोरीमा पनि गएर हेर्न सक्नुहुन्छ। फन्ड हिस्टोरीमा गएर कोलेट्रल हिस्टोरीमा गएर पनि हेर्न सक्नुहुन्छ हजुरले। यहाँ हेर्न सक्नुहुन्छ मेरो पहिला 855 थियो अनि 3000 हाल्दाखेरि 3855 भयो। एक मिनट पनि लाग्दैन, डिपोजिट छिटै आइहाल्छ हजुरको एकाउन्टमा। हस्, हजुरलाई कस्तो लाग्यो भिडियो मन परेर लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।